नमस्ते डियर स्टुडेन्ट्स। आज म क्लास 12 को डेरिभेटिभ्स पढाउन गइरहेको छु। डेरिभेटिभमा चाहिँ हामीले क्लास 11 को डेरिभेटिभ चाहिँ राम्ररी बुझेको हुनुपर्छ। त्यो राम्ररी बुझेको छ भने क्लास 12 को डेरिभेटिभ चाहिँ मोर देन इजी, धेरै सजिलो भइहाल्छ। मैले हाइपरबोलिक फंक्सन लिइरहेको छु किनकि यहाँ हाइपरबोलिक फंक्सनको डेरिभेटिभ बढी छ, त्यही भएर मैले त्यो लिए। अब हाइपरबोलिक फंक्सनमा हामीले ट्रिगोनोमेट्रिक फंक्सनकै बारेमा पढ्नुपर्ने, तर ट्रिगोनोमेट्रिक फंक्सन रिलेटेड टु सर्कल x² + y² = 1 मा चाहिँ के हुन्छ, sin थीटा cos थीटा आउँछ। यसरी sin थीटा sin x अथवा cos थीटा अथवा cos x अथवा tan a tan b यस्तो आउँछ। तर हाइपरबोलिक फंक्सनमा चाहिँ के आउँछ भने चाहिँ यस्तो नआएर sin हाइपरबोलिक x cos हाइपरबोलिक x tan हाइपरबोलिक x भन्ने आउँछ कि यस्तो आउँछ। त्यही भएर हामीले चाहिँ हाइपरबोलिक फंक्सनको बारेमा अलिकति बुझ्न जरुरी छ। त्यसपछि हामी डेरिभेटिभको प्रोसेस त क्लास 11 मा हामीले जे सिकेको छ, डेरिभेटिभ गर्ने त्यही त हो, जहाँ पनि जहिले पनि त्यसरी नै गर्ने हो। अब मैले सुरु गरेँ। अब हाइपरबोलिक फंक्सनमा फर्स्टमा मैले सुरु गरेँ sin हाइपरबोलिक फंक्सन x। sin हाइपरबोलिक x लाई हामीले 1/2 टाइम्स e to the power x minus e to the power minus x भनेर डिफाइन गरेको छ। यो याद राख्नु न, यो एक नम्बरमा सबलाई याद हुनुपर्ने डेफिनेसन। sin हाइपरबोलिक x को डेफिनेसन e to the power x minus e to the power minus x divided by 2। सिमिलरली अब cos हाइपरबोलिक x को डेफिनेसन छ 1/2 e to the power x plus e to the power minus x। यो पनि सबैले थाहा हुनु पर्यो। र tan हाइपरबोलिक x निकाल्नु छ भनेपछि हामी यो sin हाइपरबोलिक हामी कसरी निकाल्न सक्छौं त, sin हाइपरबोलिक x अपन cos हाइपरबोलिक x गर्न सक्छौं। र यसमा के हुने त 1/2 e to the power x minus e to the power minus x sin हाइपरबोलिक x हो, डिवाइड बाइ 1/2 e to the power x plus e to the power minus x गरेपछि cos आयो। यहाँ के भयो त हाम्रो 1/2 ले चाहिँ 1/2 क्यान्सल आउट भयो, बचेको त हाम्रो भने चाहिँ e to the power x minus e to the power minus x डिवाइडेड बाइ e to the power x plus e to the power minus x। यो चाहिँ tan हाइपरबोलिक x। अब बचेका जो अरु छन्, अरु भन्नाले हाम्रो sin को रेसिप्रोकल cosec हाइपरबोलिक x, अर्को छ हाम्रो sec हाइपरबोलिक x, अर्को छ हाम्रो cot हाइपरबोलिक x। यी बचेका जुन रिमेनिङ 3 छन्, त्यो रिमेनिङ 3 लाई हामी रेस्पेक्टिभली sin को रेसिप्रोकल, cos को रेसिप्रोकल र tan को रेसिप्रोकल भनेर भन्न सक्छौं। याद गरेर राख्नु होला, सजिलो हुन्छ। रेसिप्रोकल हो भनेर याद गरेपछि भइहाल्यो। पहिलाको जस्तै जसरी रेसिप्रोकल पहिला हुन्थ्यो त्यसरी नै दिनु त रेसिप्रोकल। अब म डेरिभेटिभ अफ sin हाइपरबोलिक x, मेन आजको मेन टपिकमा चाहिँ मैले sin cos tan को डेरिभेटिभ निकाल्न सिकाइरहेको छु। यो सिकिसकेपछि अलि सजिलो हुन्छ। यसको जुन कन्क्लुजन आउँछ, रिजल्ट आउँछ, त्यसलाई हामी पछि डेरिभेटिभमा डाइरेक्ट युज गर्छौं। जस्तै मैले यहाँ सुरु गरेँ डेरिभेटिभ अफ sin हाइपरबोलिक x। अब जसको डेरिभेटिभ निकाल्नु छ त्यसलाई y मान्नु, y इज इक्वल टु के भयो, sin हाइपरबोलिक x भयो। अब sin हाइपरबोलिक x को डेफिनेसन के हो त 1/2 टाइम्स e to the power x minus e to the power minus x भयो। यो त x को फंक्सन रहेछ। डिफरेंटिएटिङ बोथ साइड्स with respect to x we get, हामी के गर्न सक्छौं त we get, हेर्नु होला बोर्डमा। अब डेरिभेटिभ गरेपछि लेफ्ट साइडमा के आयो, dy/dx आयो। यो 1/2 लाई बाहिर राख्दा पनि हुन्छ, d/dx अफ e to the power x minus e to the power क्या था minus x आयो। अब डेरिभेटिभ त लिनियर हो, भित्र पठाउन मिल्छ, र हामी भित्र पठाइदियौ। के भयो त यहाँ 1/2 यो ब्र्याकेट लगाइदियो मैले, डेरिभेटिभ अफ e to the power x with respect to x, डेरिभेटिभ अफ e to the power minus x with respect to x हो। अब योलाई अब फर्दर काम गर्दाखेरि 1/2 के भयो त यहाँ डेरिभेटिभ अफ e to the power x के भयो, e to the power x नै भयो, माइनस अब यो माइनस e to the power minus x को डेरिभेटिभ के हुन्छ त फेरि माइनस e to the power minus x हुन्छ। अब योलाई हामी यहाँ युज गरौँ त, योलाई हामी यसो गर्न सक्छौं, माइनसले मल्टिप्लाई गरौँ। के गरौँ भनेपछि 1/2 हेर्नु होला है, e to the power x माइनस माइनस चाहिँ प्लस भइसक्यो, e to the power minus x भयो। अब यहाँ हेर्नुस् त ठ्याक्कै के डेफिनेसन आयो त यो आयो cos हाइपरबोलिक x को डेफिनेसन आयो। हामीले के कन्क्लुजन लियौ त, डेरिभेटिभ अफ sin hyperbolic x d by dx of
साइन हाइपरबोलिक एक्स इज इक्वल्स टू हामीले के पायौँ त cos हाइपरबोलिक एक्स पायौँ इम्पोर्टेन्ट रिजल्ट भयो त्यो पछि हामी युज गरौँला साइन हाइपरबोलिक एक्स को डेरिभेटिभ के भनेको त cos हाइपरबोलिक एक्स हो सिमिलरली अब हामी cos हाइपरबोलिक एक्स को डेरिभेटिभ के हुन्छ भने निकालौँ cos हाइपरबोलिक एक्स को डेरिभेटिभ के हुने रहेछ त यहाँबाट सुरु गरे मैले ल डेरिभेटिभ अफ व्हाट cos हाइपरबोलिक एक्स जसको डेरिभेटिभ निकाल्नु छ त्यसलाई y मान्ने यो के भयो त cos हाइपरबोलिक एक्स भयो अब दैट इज y डेफिनेसन पढाएछ हाइपरबोलिक एक्स 1/2 टाइम्स e टु द पावर x प्लस e टु द पावर माइनस x भयो अब डिफरेंशिएटिंग both sides with respect to x we get भनेपछि dy upon dx is equals to अब यो 1/2 लाई म बाहिर राखिदिन्छु अनि कन्स्टेन्ट हो कमन छ d by dx of के भयो त e to the power x plus e to the power minus x डेरिभेटिभ लाई बनाउँ अब के भयो त हाम्रो 1/2 हेर्न गर्ने भयो 1/2 यो d by dx लाई मैले भित्र उठाइदिए d by dx of e to the power x plus d by dx of e to the power minus x अब यसको डेरिभेटिभ के होला भनेपछि 1/2 अब e to the power x को डेरिभेटिभ e to the power x भयो अनि माइनस के भयो त यो पावरमा माइनस x र माइनस x को डेरिभेटिभ -1 भएको प्रकारले आयो अनि e to the power के भयो त यो माइनस x नै हो भनेपछि हामी लगभग लास्टतिर छौं यतातिर के होला त यहाँ 1/2 e to the power x plus into minus minus e to the power minus x यो त के को डेफिनेसन हो त फेरि sin हाइपरबोलिक x हो therefore derivative of cos हाइपरबोलिक x with respect to x is equals to sin हाइपरबोलिक x ने अर्को रिजल्ट पायौं हामीले एउटा अर्को रिजल्ट पायौं अब म चाहिँ 10 को सुरु गर्छु 10 हाइपरबोलिक x हो त्यसपछि हामी फाइनलाइज गर्छौं sin cos 10 को सिकौं त्यसपछि क्वेशन धेरै इजी गर्छ डेरिभेटिभ अफ 10 हाइपरबोलिक x अब लेखेँ मैले ध्यान दिनुला डेरिभेटिभ अफ 10 हाइपरबोलिक x अब लेट जसको डेरिभेटिभ निकाल्नु छ त्यसलाई y मानौं 10 हाइपरबोलिक x अब यसको डेरिभेटिभ निकाल्दाखेरि एक्सपोनेन्शियल फर्ममा ब्रेक नगरे पनि हुन्छ किनकि हामीले के सिकेका छौं भनेपछि डेरिभेटिभ अफ 10x गर्नु र डेरिभेटिभ अफ sin हाइपरबोलिक x 10 हाइपरबोलिक x को डेरिभेटिभ चाहिँ sin cos मा हामी ब्रेक गरेर पनि गर्न सक्छौं कोइफिसिएन्ट रुल लगाउन यहाँ ठ्याक्कै कोइफिसिएन्ट रुल लगाउँला अब एक्सपोनेन्शियलमा ब्रेक गर्दाखेरि फरक त पर्दैन आउने त त्यही हो तर पनि यसरी डाइरेक्ट नै गर्दियौ त्यो पनि हेर्न मन छ भने हेर्नुला डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x we get अब ध्यान दिएर dy upon dx है लेफ्टमा भयो d by dx भयो अब यहाँ के भयो त sin हाइपरबोलिक x डिवाइडेड बाइ cos हाइपरबोलिक के भयो त x भयो अब यहाँ क्वेशन रुल लाग्छ यसलाई हामी के भनौं त तलको वालालाई यसलाई सेकेन्ड फंक्शन भन्दियौ यसलाई फर्स्ट फंक्शन भनौं अब सेकेन्ड फंक्शन डेरिभेटिभ अफ फर्स्ट फंक्शन माइनस फर्स्ट फंक्शन डेरिभेटिभ अफ सेकेन्ड फंक्शन यो अनि सेकेन्ड फंक्शन को के त स्क्वायर तलको स्क्वायर सेकेन्ड फंक्शन के छ त हाम्रो cos हाइपरबोलिक x के होला त यहाँ हाम्रो स्क्वायर होला अब यहाँ हेर्नुस् cos हाइपरबोलिक x भ्यालु यो sin हाइपरबोलिक x को डेरिभेटिभ के होला त cos कति सफल x डिग्री हेरेर इन्टु के भयो त cos हाइपरबोलिक x माइनस यो sin हाइपरबोलिक x अब यो cos को डेरिभेटिभ के होला त यहाँ sin हाइपरबोलिक x अनि यो के भयो त cos हाइपरबोलिक x को के भयो त स्क्वायर भयो अब म यहाँबाट अलिकति माथि गएर लेख्छु ठाउँ अलि कम छ त्यही भएर है अब यहाँ हेर्नुस् त एकछिन यतातिर cos हाइपरबोलिक x र cos हाइपरबोलिक x मल्टिप्लाई भएको छ के भन्नु त यहाँनिर के भन्नु त cos हाइपरबोलिक स्क्वायर के भने x बन्यो cos हाइपरबोलिक स्क्वायर x बन्यो अनि माइनस छ सिमिलरली के sin हाइपरबोलिक स्क्वायर के भने x बन्यो डिवाइडेड बाइ अब यो के भन्नु त cos हाइपरबोलिक x को के बनाएको छ होल स्क्वायर बनाएको छ अब यो cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर निकाल्नु भनेपछि यो एक्सपोनेन्शियल फंक्शन
को जुन हाइपरबोलिक फंक्सनको डेफिनेसन छ इन टर्म्स अफ एक्सपोनेन्शियल फंक्सन 1 आउँछ निकाल्नु होला ठिकै 1 आउँछ अहिले चाहिँ मैले डाइरेक्ट 1 हुन्छ भनेर लेखे cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर 1 भयो 1 अपन के भयो त cos हाइपरबोलिक x को के भयो त यहाँ त होल स्क्वायर 1 अपन cos त के हुन्छ sec हाइपरबोलिक x भयो यसको के भयो त स्क्वायर यसलाई हामी कसरी लेख्न सक्छौं त sec हाइपरबोलिक स्क्वायर x भन्न सक्छौं देयरफोर डेरिभेटिभ अफ tan हाइपरबोलिक x इज इक्वल टु कति आयो त sec हाइपरबोलिक स्क्वायर x मैले एउटा अर्को रिजल्ट यहाँ इस्टाब्लिश गरे के रिजल्ट इस्टाब्लिश गरे भने चाहिँ tan हाइपरबोलिक x को डेरिभेटिभ कति रहेछ sec हाइपरबोलिक स्क्वायर x रहेछ यो भिडियोमा मैले sin हाइपरबोलिक x को डेफिनेसन एक्सपोनेन्शियल फर्ममा cos को tan को र तिनीहरुको डेरिभेटिभ विथ रिस्पेक्ट टु x मैले यहाँ देखाए tan को मैले डाइरेक्ट गरेको छु sin cos मा ब्रेक गरेर बिकज sin cos को डेरिभेटिभ फाइन्ड गरिसकेपछि we know that sin derivative of sin hyperbolic x is cos hyperbolic x and derivative of cos hyperbolic x is sin hyperbolic x त्यही भएर एक्सपोनेन्शियल फंक्सनमा tan hyperbolic x लाई ब्रेक नगरी पनि हुन्छ डाइरेक्ट गर्दा हुन्छ इफ ब्रेक गर्न चाहनुहुन्छ भने गर्नुस् आउने यही फाइनलमा यही आउँछ भनेपछि यो अलिकति सर्ट भिडियो राख्नको लागि मैले 13-14 मिनेटको यो मैले त्यही sin hyperbolic फंक्सन x यो सबै हाइपरबोलिक फंक्सनको sin cos नै यो अरुको मैले डाइरेक्ट लेख्दिन मात्रै खोजे म लेख्दिन्छु लिस्ट बनाइदिन्छु नम्बर 1 मा छ हाम्रो के भयो डेरिभेटिभ अफ sin हाइपरबोलिक x चाहिँ हामीले के देख्यौ त cos हाइपरबोलिक x देख्यौ नम्बर 2 मा चाहिँ हामीले डेरिभेटिभ अफ के देख्यौ त cos हाइपरबोलिक x इज इक्वल टु के देख्यौ त sin हाइपरबोलिक x देख्यौ नम्बर 3 मा हामीले देख्यौ डेरिभेटिभ अफ tan हाइपरबोलिक x हामीले के देख्यौ sec हाइपरबोलिक स्क्वायर के देख्यौ x देख्यौ अब यिनीहरुको रेसिप्रोकल को डेरिभेटिभ 3 4 नम्बरमा कसको पाला आयो त अब हाम्रो डेरिभेटिभ अफ के हो sin को cosec को कुरा गरौँ डेरिभेटिभ अफ cos cot बाटै सुरु गर्दा पनि हुन्छ ल ठिकै छ डेरिभेटिभ अफ cosec हाइपरबोलिक x याद गरेर राख्नु होला है यो लास्ट 3 मा मेन ट्रिगोनोमेट्रिक रेशियोहरु सबै पोजिटिभ हुने भए तिनीहरुका रेसिप्रोकल को डेरिभेटिभ चाहिँ के हुने भयो नेगेटिभ हुने भयो त्यसैले मैले माइनस लेखे यहाँ अब cosec हाइपरबोलिक x को डेरिभेटिभ चाहिए हामीलाई याद गरेर राख्नु होला माइनस cosec हाइपरबोलिक x इन्टु cot x cot हाइपरबोलिक x 5 नम्बरमा को डेरिभेटिभ अफ sec हाइपरबोलिक x यसको तीनटैको माइनस उता के हुन्थ्यो नर्मलमा हाइपरबोलिक छोडे अरुमा के हुन्थ्यो हाम्रो ट्रिगोनोमेट्रिकमा c बाट हामीले सर्टकट याद गरेको c बाट सुरु हुने ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभमा चाहिँ माइनस आउँथ्यो तर यहाँ त्यस्तो छैन फर्स्ट 3 को चाहिँ पोजिटिभ तिनीहरुको रेसिप्रोकलमा चाहिँ नेगेटिभ आउँछ मैले sec हाइपरबोलिक माइनस tan हाइपरबोलिक x sec हाइपरबोलिक x के आयो त माइनस tan हाइपरबोलिक x र sec हाइपरबोलिक x आयो अनि लास्टमा मैले डेरिभेटिभ अफ के राखे त यहाँ cot हाइपरबोलिक x राखे डेरिभेटिभ अफ cot हाइपरबोलिक x मा माइनस तीनटैमा माइनस हुन्छ माइनस cosec हाइपरबोलिक स्क्वायर x tan र cot को डेरिभेटिभ स्क्वायर आयो अलिअलि सिमिलर छ सम्झिनु होला अनि यही भिडियोमा अब भिडियोको लेन्थ त धेरै भएको छैन थपिन्छ ट्रिगोनो हाम्रो आइडेन्टिटीहरु छन् हाइपरबोलिक फंक्सनमा पनि यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी जस्तै त्यो आइडेन्टिटी हुन्छ त्यो आइडेन्टिटीहरु म मेन्सन गर्छु फर्स्टमा चाहिँ एउटा कुरा के याद गर्नु होला भने चाहिँ जस्तै sin हाइपरबोलिक माइनस x छ भने चाहिँ यो माइनस sin हाइपरबोलिक x हुन्छ यसले माइनसलाई उल्टी गर्छ यसरी बुझ्दा सजिलो होला पहिला पनि यस्तै हुन्थ्यो हाइपरबोलिक नभए सिमिलरली cos हाइपरबोलिक माइनस x छ भने यसले पचाउँछ यो cos के हुन्छ त हाइपरबोलिक x हुन्छ थर्ड नम्बरमा एउटा इम्पोर्टेन्ट रिलेसन भर्खरै हामीले युज गरेका छौं के युज गरेका छौं भने चाहिँ cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक x स्क्वायर x इज इक्वल टु 1 अर्को हाम्रो 1 दिने तीनवटा रिलेसन थिए नर्मल त्यही थियो अनि यहाँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर 1 पर्नु भएको हाइपरबोलिक ठ्याक्कै उल्टो र माइनस छ सम्झिनु होला अब 10 मा tan हाइपरबोलिक स्क्वायर x प्लस sec हाइपरबोलिक स्क्वायर x इक्वल टु 1 sec स्क्वायर x माइनस tan स्क्वायर x 1 हुन्छ एउटा अब यहाँ अब cosec र cot वाला cot is cot हाइपरबोलिक स्क्वायर x माइनस cosec हाइपरबोलिक स्क्वायर x इज इक्वल टु 1 भयो cosec स्क्वायर माइनस cot स्क्वायर भने ठ्याक्क उल्टो छ सम्झिनु होला अनि 6 नम्बरमा चाहिँ cos हाइपरबोलिक स्क्वायर x प्लस sin हाइपरबोलिक स्क्वायर x यो उता के हुन्थ्यो हाम्रो उता के हुन्थ्यो 1 हुन्थ्यो प्लसमा
यहाँ चाहिँ के हुन्छ कि cos 2a को फर्मुला जस्तै cos हाइपरबोलिक 2x अनि लास्ट लेखेँ मैले sin हाइपरबोलिक को पनि 2 sin हाइपरबोलिक x cos हाइपरबोलिक x इज इक्वल्स टु sin हाइपरबोलिक 2x sin चाहिँ हाइपरबोलिक कति हुन्छ 2x हुन्छ यो चाहिँ एकदम सिमिलरै पर्यो अब हामीले यो सबै फर्स्ट क्लास हो मैले डेरिभेटिभ क्लास 12 को फर्स्ट क्लास राखेको योमा चाहिँ यति मात्रै पढिदिनु हो भनेपछि यति मात्रै हेर्दिनु हो भनेपछि अनि आधा घण्टा बस्नुस् 15 मिनेटको भिडियो हेर्नुस् 15-20 मिनेटको भिडियो पुगिरहेछ लगभग 19-20 मिनेट पुग्छ अनि त्यसपछि 15-20 मिनेट आफै गर्नुस् सबै काम सम्झिनुस् त्यसपछिको डे 2 चाहिँ भिडियोको अर्को भिडियो चाहिँ यसले रिलेटेड ट्याक्कै नेक्स्ट भिडियो चाहिँ बुझिन्छ के मतलब मैले बुझाउन नसके पनि बुझिन्छ बुझाउँछु म कता तर पनि के गरिन्छ बुझिन्छ यदि बेसिक कुरा त यहाँबाट सिक्यो नि त डिबिसी हाल्दैछ नि त त्यो कुरा चाहिँ बुझ्नुपर्छ ओके द्याट्स अल सब्स्क्राइब गर्न नबिर्सिनु होला सब्स्क्राइब गर्नुस् च्यानललाई लाइक गर्नुस् शेयर गर्नुस् न